अ, समस्या यहाँनिर होइन कि मान्छेलाई रोगै लाग्दैन। समस्या यहाँनिर हो ताकि मान्छे रोग लाग्नुभन्दा अगाडि प्रिभेन्सनमा कहिले पनि सोच पुर्याउँदैन। जे नहुनु छ त्यो भइसके पछाडि मान्छे एकदमै विचलित हुने गर्छ। तर हुनुभन्दा अगाडि उसले स्वास्थ्यप्रति थोरै पनि सचेत भइदिने हो भने ऊ धेरै भयावह अवस्थाबाट वञ्चित हुन सक्छ। उदाहरणको लागि हामी धेरै पर जानै पर्दैन। कोभिड जस्तो अहिले एकदमै विश्वव्यापी रूपमा सङ्क्रमण फैलिरहेको अवस्थामा सामान्य रूपमा हामीले सामाजिक दूरी मात्रै कायम गर्ने हो भने र नियमित मास्क तथा सेनिटाइजरको प्रयोग मात्रै गर्ने हो भने र अनावश्यक रूपमा हामीले सङ्क्रमित होस् अथवा नहोस् धेरै मान्छेहरूको भेटघाट तथा अनावश्यक रूपमा घर बाहिर निस्किएर अनावश्यक मान्छेहरूसँग संपर्क नगर्ने हो भने यी रोगहरूबाट बच्न सकिन्छ भन्ने कुरा प्रुभ भइसकेको छ। किन भन्दा कुनै पनि भाइरस शरीरमा उपर्जित नभएर अरू कसैसँग सङ्क्रमित भएको अवस्थामा उहाँबाट सर्ने भन्ने जुन देखा परिसकेको छ। यो त एउटा इक्जाम्पल मात्रै, मैले अघि नै भनिसकेँ, उदाहरण मात्रै हो। कुनै पनि रोग आफै क्रिएसन हुँदैन। कुनै पनि रोगले कतैबाट पनि जरा गाड्नको लागि त्यसको पनि एउटा कुनै सोर्सहरू हुन्छ नै। मानव शरीरमा अटो इम्युन सिस्टम भनौँ न, आफै चलिरहने सिस्टम, अ काइन्ड अफ मेसिन। हाम्रो शरीर पनि त एक प्रकारको मेसिन हो। यसमा खर्बौँ सेल्सहरू चाहिँ मिलेर बनेको छ र यसका पृथ्वीलाई नै 10औँ फन्का लगाउन पुग्ने यसमा नर्भ सिस्टमहरू, नसाहरू छन्। अनि नियमित रूपमा मुटुको भल्भले पम्प गर्दाखेरि होइन शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूमा चाहिँ यसले रक्त सञ्चार गर्ने गर्दछ। यी कुराहरू हामीले सामान्य रूपमा, म कुनै हेल्थ प्रोफेसनल भएर अथवा कुनै डक्टरको चाहिँ एउटा नक्कल गरेर यो कुराहरू बोलिराखेको छैन। हामीले 2, 5, 8, 10 कक्षासम्म पनि हामीले स्वास्थ्य किताबहरू पढ्दै जाँदाखेरि यी कुराहरू छन् नै। तर समस्या कहाँनिर हो भने हामीले अटोमेटिक चलिराखेका सबै हाम्रा अङ्ग प्रत्यङ्गहरूलाई सुरक्षा दिनको सट्टामा तिनीहरूलाई हानि पुर्याउने खालका खानेकुराहरू खाने गर्छौँ। तिनीहरूलाई हानि पुर्याउने खालका ह्याबिट हामीले बसाल्ने गर्छौँ। अनावश्यक रूपमा हामीले ती सक्रिय जुन अर्गान्सहरू छन् तिनीहरूलाई चाहिँ असर पुग्ने गरी चाहिँ हाम्रो डेली एक्टिभिटिजहरू हामीले जुन गर्छौँ, त्यसले गर्दा उनीहरूले जुन एक्टिभिटिज गरिरहेका छन्, उनीहरूले जुन स्वचालित रूपमा चलिरहेका छन्, उनीहरूलाई आवश्यक पर्ने न्युट्रिसनल अभाव हुनसक्छ र उनीहरूलाई प्रभाव पर्न सक्छ। त्यस्तो अवस्थामा ती सेल्सहरू ड्यामेज हुनु र तिनीहरूलाई आवश्यक पर्ने मात्रामा न्युट्रिसनल ग्याप हुनु र शरीरमा चाहिँ अनावश्यक खालका विकार वस्तुहरू, स्पेसल्ली भनौँ न विभिन्न खालका फुड पोइजन्सहरू, खानामा विषादीहरू र चुरोट होइन, अनेक अल्कोहलिक तथा पेय वस्तुहरू होइन, कार्बोनेटेड वस्तुहरू जुन हामीले प्रयोग गर्छौँ, त्यसमा भएको जति पनि विषाक्त टक्सिन्सहरू छ त्यो शरीरमा चाहिँ निकोटिनको रूपमा जुन जम्मा भएर बस्छ, जसले हाम्रो बडीको सेल्सहरूलाई ड्यामेज गर्छ। जुन हाम्रो शरीरको साइकल छ, सेल्स रिजेनरेट हुने साइकल छ, त्यो चाहिँ ब्यालेन्समा नहुँदाखेरि हामीलाई विभिन्न प्रकारका रोगहरू लाग्ने गर्छन्। डिटक्सिफिकेसन मेटाबोलिजमको कुरा गर्छौँ भने हामी हाम्रो शरीरलाई आन्तरिक शुद्धिकरणको कहिले पनि हामीले ख्याल गरेकै हुँदैनौँ। शरीर त छ होइन, हाम्रो शरीरलाई आवश्यक पर्ने खालको न्युट्रिसन सँगसँगै हाम्रो शरीरको बाह्य मात्रै होइन, आन्तरिक शुद्धिकरणका लागि पनि हामीले अब सोच्नुपर्ने बेला आएको छ। किन भन्दा हामीले यही हातले यही हातले मुखसम्म पुर्याएर चपाई खाँदाखेरि हामीले यदि हात धोएनौँ भने, ब्रस गरेनौँ भने हामीलाई अप्ठ्यारो लाग्छ, हात गनाउँछ होइन। दाँत माझ्न एक दिन मात्रै ढिला भयो भने हाँस्नै मन लाग्दैन होइन। दाँत पहेँलो देखिने, मुख गनाउने, त्यस्तो हुनसक्छ। जब तिनै दाँतले चपाई खाएको खाना हाम्रो पेटभित्र जब प्रवेश गर्छ, त्यो आन्द्रामा गएर, आमाशयमा गएर धेरै थोरै भए पनि टाँसिन्छ। अझ भनौँ हामीले त यदि फ्रेस खानेकुराहरू खाएका छौँ भने त ठिकै नै छ, तर
पनि अहिलेको दुनियाँमा हामीले खाने सागसब्जीमा पनि विभिन्न विषाक्त विषादीहरू मिसावट भएको नै छन् होइन। 3 महिनामा चाहिँ 3 किलो हुने खालका कुखुराको मासुहरू, 15 महिनामा चाहिँ 35 किलो हुने खालका खसीहरू, हिजोको जस्तो तितेपाती खाएको खसी हामीले भेट्न पाउँदैनौँ होइन। झारपात खाएर हुर्केको होइन, यो दुबो खाएर हुर्केको कुखुराहरू हामीले भेट्दैनौँ। त्यसैले गर्दा माछा मासु जुन हामीले प्रयोग गर्छौँ त्यसमा हुने विषाक्त विषादीहरू अथवा प्रयोग नभए पनि उनीहरूलाई प्रयोग गरिने दाना पानी भिटामिनहरूको कारणले हाम्रो शरीर पनि एकदमै हाइब्रिड खालको बनेको छ। त्यसैले ती र त्यस्ता खानेकुराहरू हामीले खाँदै गर्दा हाम्रो शरीरले कति मात्रामा डाइजेस्ट गर्न सक्छ अथवा हाम्रो शरीरले कति मात्रामा चाहिँ आवश्यक पर्ने न्युट्रिसनहरू चाहिँ अब्जर्भ गरेर प्रिजर्भ गर्न सक्छ भन्ने कुरामा हामी कहिल्यै ख्याल गर्दैनौँ। र शरीरलाई आवश्यक पर्ने जस्तो हड्डीमा आवश्यक पर्ने क्याल्सियमको मात्रादेखि लिएर ब्रेन फुडदेखि लिएर हाम्रो मेमोरी पावरलाई स्ट्रङ बनाउनको लागि चाहिने ओमेगा 3, 6, 9 लगायतका सबै खालका न्युट्रिसनहरू हामीलाई कमीको अवस्था हुन्छ। त्यस्तो अवस्थामा हाम्रो प्रतिरोधी क्षमता भनेको हामी यदि हाम्रो आन्तरिक अङ्ग प्रत्यङ्गहरू कमजोर छन्, डाइजेस्टिभ सिस्टम स्ट्रङ छैन अनि रोगसँग लड्ने क्षमता कमजोर छ भने त्यस्तो अवस्थामा अवश्य पनि हामीलाई बाह्य कुनै पनि रोगले आक्रमण गर्छ भने हामी सिधै सङ्क्रमित हुने सम्भावना तीव्र गतिमा हुन्छ नै। साइन्सले त फड्को मारिसकेको छ, तर उपचार गर्ने भनेको त इन्फेक्सन भइसकेको हो। शरीरको कुनै अङ्ग प्रत्यङ्ग काटिसके पछाडि अथवा त्यसलाई घाइते बनाइसके पछाडि हामीले उपचार गरेर उपचार गर्दाखेरि पनि हामी पूर्ण रूपमा सकुशल हुन सक्दैनौँ। जस्तो इक्जाम्पल हामीले लिन सक्छौँ, हामीले यो कोट नयाँ हुन्जेल नयाँ लगाउन सक्छौँ, जब च्यातिन्छ र टालिन्छ, तर टाल्न त टालिन्छ तर पुरानै अवस्थामा नयाँ जस्तै गरी देखिने गरी असम्भव हुन सक्छ। त्यसैले गर्दा हामीले रोग लागिसके पछाडि उपचार गर्नु भनेको च्यातेको ठाउँमा टाल्नु जस्तै हो। हामी दीर्घकालीन रूपमा त्यसलाई हामी नयाँ भन्न सक्दैनौँ। कुनै पनि बेला त्यसलाई हामीले फेरि टाल्नुपर्ने अवस्थामा पुग्न सक्छ। त्यस्तो भएको कारणले अब विकल्प के त भन्दाखेरि ब्याक टु दि नेचर। हामीले हाम्रो प्रकृतिलाई एकदमै ध्वस्त नष्ट बनाइसकेका छौँ, हाम्रो झारजङ्गललाई बिर्सिसकेका छौँ, हाम्रो वरिपरि हुने न्युट्रिसनल फुडहरूलाई भन्दा पनि प्याकेजिङ स्ट्रङ भएका र बट्टामा चिटिक्क परेका लोगोहरू स्ट्याम्पिङ गरिएका होइन सर्टिफाइड चिजहरूलाई, हाइब्रिड चिजहरूलाई हामीले मन पराउन थालेका छौँ। त्यो नै हाम्रो लागि घात छ। त्यसैले ब्याक टु दि नेचर, हाम्रो प्रकृतिमा जस्तो खाले चिजहरू उब्जनी हुन्छ त्यो नै विश्व बजारको लागि अब जीवन रक्षक मुद्राको रूपमा हामीले त्यसलाई हेर्न सक्छौँ। अबको दुनियाँ भनेको हाम्रो प्रकृतिसँग गएर हाम्रो पञ्चतत्त्व भनिन्छ नि होइन, हाम्रो प्रकृतिले दिएको वरदान स्वरूप दिएका झारजङ्गलमा फर्किनुको कुनै विकल्प छैन। त्यसैले अब हाम्रो मिसन भनेको टोटल्ली ट्रेडिसनल वेबाट हाम्रो जति पनि हर्बल अर्ग्यानिक चिजहरू छन्, जति पनि झारजङ्गलमा उब्जनी हुने खालका जडीबुटीहरू छन्, तिनीहरूलाई चाहिँ खोजी गर्ने, तिनीहरूलाई चाहिँ प्रशोधन गर्ने र त्यसमा भएका सम्भावित तत्त्वहरूलाई हाइलाइट गरेर मानव स्वास्थ्यका लागि आवश्यक पर्ने खालका न्युट्रिसनल ग्यापहरू होइन। अब मान्छे अलिकति एडभान्स चाहिँ भइसकेको छ, हिजोको जस्तो सबै कामहरू सहज तरिकाले गर्न असम्भव छ। त्यसैले गर्दा मान्छेको व्यस्त जीवनशैलीलाई पनि मध्यनजर गर्दै उनीहरूलाई हिजोको जस्तै अब सबै चिजहरू मान्छेले गर्छन् भन्न त सकिँदैन, तर हाइब्रिड दुनियाँमा फड्को मारे सँगसँगै अझ भनौँ यो एडभान्स टेक्नोलोजीमा प्रवेश गरिसकेपछि पनि अब मानव स्वास्थ्यलाई ख्याल गर्दै अब चाहिँ हामीले नेचुरल हर्बल अर्ग्यानिक खानेकुराहरू अब हामीले डेली बेसिसमा जुन खानाहरू खान्छौँ त्यसको सप्लिमेन्ट्री बेसमा हामीले एक्स्ट्रा केही फुड सप्लिमेन्ट्रीहरू प्रयोग गर्नु र गराउनुपर्छ। जस्तो कुनै तत्त्व हामीले एक थाल भात खान्छौँ भने त्यसमा क्यालोरी कति छ, शरीरलाई आवश्यकता पर्ने कति हो र शरीरले लाई कुन तत्त्वको कति अभाव छ, त्यसलाई मिल्दोजुल्दो खालको तत्त्वहरू चाहिँ अब हामीले तिनै झारजङ्गलहरूबाट एक्सट्र्याक्ट गरेर क्याप्सुलिङ बेसमा पनि तयार गर्न सक्छौँ र त्यसलाई हामीले मानव स्वास्थ्यमा कुनै पनि हानि नहुने गरी सर्टिफाइड गरेर एज अ नट फर अफ ड्रग होइन, ड्रगबाट नभएर फुड सप्लिमेन्ट्रीको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। इक्जाम्पलको लागि हामीले दिन सक्छौँ जस्तो यो टिनोस्पोरा जुस भनेको यो गुर्जो, यसलाई गिलोय पनि भन्ने गरिन्छ, कता कता हामी नेपालमा यसलाई अमृता पनि भनेर चिन्ने गर्दछौँ। जुन ठाउँमा ठाउँ अनुसार हामीले जुन नामले पुकारे पनि यो
हामी गुर्जो गिलोय टिनोस्पोरा जे भने पनि यो मानव स्वास्थ्यका लागि एकदमै नभई नहुने जीवन बुटी नै हो, ताकि यसले हाम्रो शरीरलाई बचाउनको लागि आवश्यक पर्ने धेरै खालका भाइटल इन्जाइमहरूको प्राप्त छ। त्यसैले यो शरीरको इम्युनिटी बुस्टर भनेको हामी शरीरभित्र रोगसँग लड्ने प्रतिरोधी क्षमतालाई स्ट्रङ बनाउनको लागि नभई नहुने एक प्रकारको जडीबुटी हो। यो लहरा हुन्छ, स्पेसल्ली गुर्जो अर्थात् गिलोय जुस यो फ्रेसबाट एक्सट्र्याक्ट गरिएको नेपाली जडीबुटीबाट तयार गरिएको भएकोले यो मानव स्वास्थ्यको लागि एकदमै लाभदायक छ। यो कुनै पनि रोगको लागि नभएर मानव शरीरमा लाग्न सक्ने धेरै प्रकारका रोगहरूसँग लड्ने जोड्ने क्षमता वृद्धि गर्नको लागि, अटो इम्युन सिस्टमलाई स्ट्रङ बनाएर चाहिँ कुनै पनि रोग लागिसकेको छ भने पनि त्यो रोगलाई शरीरबाट निष्कासन गर्नको लागि यसले हाम्रो शरीरको अटो इम्युन सिस्टमलाई स्ट्रङ बनाउन मद्दत गर्छ। यसै गरी हामीले कडिसेप्स तयार गरेका छौँ, जुन एर्सागुम्बाको एक्सट्र्याक्टबाट तयार गरिएको हो। जस्तै टिनोस्पोरा क्याप्सुल हामीले तयार गरेका छौँ। यो टिनोस्पोरा क्याप्सुल भनेको अश्वगन्धा लगायतका विभिन्न खालका जडीबुटीहरूको सम्मिश्रणबाट तयार गरिएको छ। स्पिरुलिना छ, त्यसै गरी नोनी छ होइन, त्यसै गरी जिङसिङ जसलाई हामीले एक्सट्र्याक्ट बेसमा तयार गरेका छौँ। फरक फरक खालका धेरै खालका जडीबुटीहरूबाट तयार गरिएको छ। र स्पेसल्ली अहिले कोभिडको टाइममा हामीले गुर्जो तुलसी प्लस चिया, गुर्जो तुलसी र त्यसमा विभिन्न खालका जडीबुटीहरूको सम्मिश्रण गरेर लगभग 17 प्रकारका जडीबुटीहरू जसले मानव स्वास्थ्यलाई एकदमै लाभ दिन्छ त्यसको सम्मिश्रणबाट तयार गरेको चिया छ। मानिसले बिहानको सुरुवात चियाबाट गर्छ, त्यसैले बिहानको सुरुवात गर्न सँगसँगै मान्छेले बिहानको सुरुवात नै स्वास्थ्यबाट गर्नुपर्छ। स्वास्थ्यलाई थोरै भए पनि पिकअप दिने खालको, स्वास्थ्यलाई अलिकति बुस्टअप गर्ने खालको खानेकुराबाट हामीले बिहानको सुरुवात गऱ्यौँ भने अवश्य दिनको प्रतिफल पनि राम्रो हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसैले यहाँहरूले अब बिहानको सुरुवात अवश्य पनि गुर्जो तुलसी चियाबाट गर्नुहुनेछ। र सँगसँगै डेली बेसिसमा खानेकुराहरूमा हामीले ख्याल गर्नेछौँ। कोभिडबाट बच्नको लागि र बचाउनको लागि अवेरनेस हामीले गर्नेछौँ। र सँगसँगै अवेरनेस मात्रै होइन, सोसियल डिस्टेन्स मेन्टेन गरेर सकभर घर बाहिर ननिस्केर अथवा अनावश्यक घर बाहिर ननिस्केर, निस्कनै परे पनि डबल मास्क र सेनिटाइजर साथमा बोकेर बाहिर यदि कसैलाई भेट्नु छ भने डिस्टेन्स मेन्टेन गरेर हामी यदि निस्किन्छौँ भने अवश्य पनि कोभिड मात्रै होइन, कोभिड जस्ता धेरै प्रकारका रोगहरूबाट हामी बच्न सक्छौँ। यो केही कोभिडको टाइमभरिको लागि मात्रै नभएर हामीले जीवन्त यस्ता खालका होइन, पुरातनवादी भनेर हामीले हिजो जुन भन्ने गर्थ्यौँ त्यसमा धेरै प्रकारका चाहिँ लजिकहरू रहेछन् होइन। चुलोमा छुन नहुनेदेखि लिएर डिस्टेन्स मेन्टेन गर्नेदेखि लिएर यी धेरै चिजहरू थिए। ती चिजहरूलाई हामीले फरेभर सधैँभरि जीवन र व्यवहारमा प्रयोग गरिरहने हो भने अवश्य हामी ब्याक टु नेचर, प्रकृतिमा फर्किन सक्छौँ र हामीले आफ्नो जीवनकाललाई सहज रूपमा स्वीकार गर्न सक्छौँ र यस्ता खालका भयावह अवस्थाबाट बच्न सक्छौँ। र त्यो मात्रै नभएर स्वास्थ्य मात्रै नभएर सामाजिक हिसाबले र शारीरिक हिसाबले पनि हामी तन्दुरुस्त रहन सक्छौँ। त्यति मात्रै होइन, अब यो एउटा चान्स पनि हो, अपर्च्युनिटी पनि हो। कोभिड-19 भनेको यस्तो खालको अपर्च्युनिटी हो ताकि यति बेला विश्व जगतलाई हामीले नेपाली हर्बल जडीबुटीहरूको ताकतलाई चिनाउने एउटा गोल्डन अपर्च्युनिटी पनि हो। यही टाइममा हामीले हाम्रो हर्बल जडीबुटीलाई विश्व बजारमा चाहिँ यसको इन्ट्रोड्युस गर्न र गराउनको लागि आफूले प्रयोग गर्ने र अरूलाई पनि प्रयोग गराउँदै त्यसबाट आएको रिजल्टलाई हामीले टेस्टिमोनीको रूपमा, हुनसक्छ कतिपय ब्रान्डिङ हुनसक्छ, ब्रान्डिङ नभएर पनि यदि हामी रेगुलर रूपमा तुलसीको चियाहरू प्रयोग गर्छौँ होइन, मसला टीहरू प्रयोग गर्छौँ अथवा गुर्जोको प्रयोग गर्छौँ, हामीसँग टिनोस्पोरा गिलोय अमला जुसहरू छ, यसको प्रयोग गर्छौँ र शारीरिक डिस्टेन्स हामीले चाहिँ मेन्टेन गर्छौँ। पुलिसको लागि, गभर्मेन्टको लागि भन्दा पनि आम जनमासको लागि स्वास्थ्य अपरिहार्य चिज भएकोले यी चिजहरूलाई हामीले ग्र्याब गर्छौँ भने यसको पावर एन्ड पोसिबिलिटीलाई हामीले इन्टरनेसनल मार्केटमा सो गर्ने हो भने भोलिको डेटमा कुनै पनि युथ नेपाल छोडेर विदेश जान बाध्य हुने छैन। किन भन्दा यिनै झार जङ्गलबाट उत्पादनहरूलाई नै हामीले हाइलाइट गर्ने हो भने नेपालमा किनै मात्रामा जनसङ्ख्या छ र होइन, यी सबै जनसङ्ख्यालाई चाहिँ ठुलो मात्राको इन्कम जेनेरेट गर्न सक्ने खालको एउटा यहाँनिर एउटा अपर्च्युनिटी बन्न सक्छ। र तिनै चिजहरूलाई हाम्रो जल जमिन र जडीबुटीहरूलाई चाहिँ हामीले क्यासमा कन्भर्ट गर्ने हो भने यी चिजहरू अवश्य पनि
हाम्रो आर्थिक क्रान्तिका भागीदार पनि हुन सक्छन्। त्यसैले हामी अबको यात्रा भनेको सेफ फ्रम द कोभिड मात्रै नभएर फिनान्सियल फ्रिडमका लागि पनि हामीले रिसर्च एन्ड डेभलपमेन्ट चाहिँ टोटल्ली अब हर्बल जडीबुटीहरूमा गर्नुपर्छ। यो एउटा सङ्क्रमणकाल मात्रै होइन, यो एउटा गोल्डन अपर्च्युनिटीको बेललाई टर्म पनि हो। यो अपर्च्युनिटीले ढोका ढकढकाइसकेको अवस्था छ। यो सेकेन्ड चान्स पनि हो। त्यसैले यो अवस्थामा पोलिटिसियन गरिरहनुभएका राजनैतिक नेताहरू पनि अलिकति प्रिपेयर हुनु जरुरी छ, ताकि फिनान्सियल फ्रिडम भइसके पछाडि पोलिटिकल स्टेबल पनि भोलिको डेटमा त्यो अवश्य हुन्छ नै। किन भन्दा आजको म्याक्सिमम समस्या भनेको बेरोजगारी समस्या हो। मान्छेमा जनचेतनाको अभाव हुनुको पछाडि पनि, मान्छेहरूमा पोर ह्याबिट बिल्ड हुनुको पछाडि पनि, एकले अर्कोलाई कुरा काट्ने र खिचातानीको अवस्था सृजना हुनुमा पनि, र त्यही माथि टेकेर राजनैतिक दलहरूले पनि त्यस्तो खालको एउटा सिस्टम ल्याउनुमा तपाईँको यो बेरोजगारी समस्याको एउटा कारण हो। त्यसैले गर्दा अबको डेटमा हामी सबै लाइनमा जुन फिल्डमा रहे पनि आज हामी एउटै फिल्डमा छौँ, ताकि सबैजना स्टे होम भनिरहेका छौँ, घरमा बास गरिरहेका छौँ। किन भन्दा कोभिडले सबैलाई एउटा समानता दिएको छ, ताकि उसले को गरिब को धनी होइन त्यसरी छुट्याएको अवस्था छैन। त्यसैले गर्दा हामी सबैले सबै सेक्टरबाट हुनसक्ने सम्भावित योजनाहरूलाई रिसर्च एन्ड डेभलपमेन्टमा लगाउँ र नेपाली हर्बल जडीबुटीलाई अन्तर्राष्ट्रिय बजारमा इन्ट्रोड्युस गर्नको लागि हाम्रो ताकतले भ्याएसम्मको रिसर्च गरौँ। एजुकेसन फिल्डमा स्ट्रङ क्यापासिटी राख्नुहुने व्यक्तित्वहरूले यसलाई स्टडी गरौँ। अघि नै मैले भनिसकेको छु, 3M अथवा M क्युब युज गरौँ। मेन पावर, माइन्ड पावर र मनी पावर। पैसा भएका मान्छेहरू, टिम भएका मान्छेहरू र मेन्टल एटिच्युड भएका मान्छेहरू, यी सबै खालका मान्छेहरू एकै ठाउँमा उभिएर अब देशको विकासमा आर्थिक प्रवर्धनमा लाग्ने हो भने कोभिड केही पनि होइन। कोभिडबाट हामी सहजै मुक्ति पाउन सक्छौँ र कोभिड सँगसँगै हामीले आर्थिक रूपमा बेरोजगारी समस्यालाई समाधान गरेर स्वरोजगार मात्रै होइन, हामीले एउटा उद्योग धन्दा नै चलाउन सक्छौँ। हामीले एउटा एक खालको रिभोल्युसन नै ल्याउन सक्छौँ। देशलाई माथिल्लो स्तरमा पुर्याउनको लागि हाम्रो अहम भूमिका रहनेछ। त्यसैले सबैमा म के अनुरोध गर्न चाहन्छु भने, हाम्रो यो सानो प्रयास देशव्यापी रूपमा जानुपर्छ र हामी फेरि पनि सँगै सहयात्रा गर्दै अन्तर्राष्ट्रिय यात्रामा उडान भर्नका लागि तयार हुनुपर्छ। जय देश।